इलाम सदरमुकामभन्दा 13 किलोमिटर उत्तरमा पर्छ माईपोखरी। समुद्र सतहबाट 2120 किलोमिटर उचाइमा पर्ने माईपोखरी विश्वभरिको रामसार क्षेत्रको सूचीमा सूचीकृत हुन सफल मध्येको एक हो। विश्वभरिका मानिसहरू यहाँ विभिन्न मनाशय बोकेर आइपुग्ने गर्छन्। कोही बुझ्न रमाउन आउने गर्दछन् त कोही अवलोकन गर्न भने कोही अनुसन्धान गर्न पनि आउने गर्छन्। माईपोखरी पुग्नको लागि इलाम बजारबाट सवारी साधनहरू लागिरहेका हुन्छन्। इलाम बजारबाट धोबीधारा, चुरेघाटी, बिब्ल्याटे हुँदै 1 किलोमिटरसम्म कालोपत्रे सडक र बाँकी 7 किलोमिटर मोटर बाटोको यात्रा गर्नुपर्नेछ। अधिकांश पर्यटकहरू सवारी यात्रा गरेर आइपुग्छन् भने केही पर्यटकहरू पैदल यात्रा नै गरेर माईपोखरी आउने गर्दछन्। नमस्ते, मेरो नाम चाहिँ वीरेन श्रेष्ठ हो। मेरो घर राँके बजार हो। म चाहिँ खास गर्नु भन्नुपर्दाखेरि यहाँ माईपोखरीको यो एकादशीको यो चाड, यो परापूर्वकालदेखि लागेको यो चाड जुन छ, यसमा चाहिँ अब मान्छेहरूको रौनक पहिल्यैदेखि नै बढ्ने भएको हुँदाखेरि अब म चाहिँ यहाँनिर अब मेरो पेसेन्जरहरूलाई लिएर यो बाटो गन्तव्यतिर लाग्दैछु। यसमा चाहिँ अब माईपोखरीको भन्नुपर्दाखेरि चाहिँ 4 किलोमिटर चाहिँ पिच रोडै छ। त्यहाँदेखि माथि भनेको चाहिँ अफ रोड हो। बाटो हल्का अप्ठ्यारो भए पनि मान्छेहरूको भिड र रौनकता चाहिँ निकै नै छ। योभन्दा अगाडि पनि पूर्वकालदेखि नै अब हामी चाहिँ आइरहेको यो सानैदेखि यो ठाउँमा चाहिँ हामी आएर यसमा अब पहिलेदेखि धार्मिक स्थल भएको कारणले गर्दा यहाँनिर चाहिँ खास गरेर चाहिँ अब परेवाहरू उडाउने यस्तो हुने कामहरू गर्छ। यस बाटो चाहिँ अब पहिलाभन्दा चाहिँ अब धेरै नै सुधार भएको हो। पहिला चाहिँ अब खासै बाटो थिएन, हामी सानोमा जाँदाखेरि चाहिँ। अब अहिले चाहिँ बाटोले धेरै राम्रो नै रूप लिएको छ। अब यो अफ रोडलाई पनि भर्सक पछि अब गएर यसमा अब राम्रो बाटो अझै पिच हुँदै गयो भने पर्यटक चाहिँ योभन्दा धेरै नै बितिन्थ्यो होला, सायद त्यस्तो लाग्छ मलाई चाहिँ। सुरुमा सलाते गाविसमा अवस्थित माईपोखरी समयसँगै परिवर्तन हुने देशको कानुनी प्रक्रियाको नामाकरण अनुसार हाल सन्दकपुर गाउँपालिकाको वडा नम्बर 3 र 1 नम्बरको सिमानामा पर्दछ। 90 हेक्टर जमिनको क्षेत्रफल भूभागमा फैलिएको पोखरीमा पानीको क्षेत्रफल 1.8 हेक्टर रहेको छ। यस क्षेत्रमा 74 प्रजातिका जडीबुटी पाइन्छ। माईपोखरीमा विश्वमा नभएको र नेपालमा पनि कतै नपाइने गलैँचे झ्याउ पाइन्छ। कञ्चनजङ्घा हिमालको रेन्जमा मात्र पाइने ठकठके जातको घस्रने जीव पनि यही पाइन्छ। 4 जातिको लालीगुराँसहरू पाइन्छन्। पोखरीको वरिपरि सल्लाका अग्ला सग्ला रुखहरूले भरिएको जङ्गल छ, जसको छाया पोखरीको पानीमा पर्दाको दृश्यले मानिसलाई आकर्षक गरी उमङ्गको आभास दिलाउँछ। डाँडामाथिको पोखरीबाट वरिपरि नियाल्दाको आनन्दमा जीवन बल्ल जीवन लाग्ने गर्दछ। नमस्कार, मेरो नाम चाहिँ कविता पाठक। म झापाबाट आएको। यस ठाउँमा घुम्न, रमाउन, यस ठाउँको पोखरीहरू, मन्दिरहरू घुम्न आएको। यहाँ आउँदाखेरि सोचे भन्दा धेरै राम्रो रहेछ। तपाईँहरू पनि घुम्न आउनुहोस्। माईपोखरीमा जम्मा 9वटा कुनाहरू रहेका छन्। ती 9 कुनाका नामहरू नामाकरण गरिएका छन्, जसलाई निम्न नामहरूले चिन्न सकिन्छ। गलैँचे झ्याउ कुना, ठकठके कुना, माइधाम कुना, सुनापोखरी कुना, गुराँसे कुना, सरिसुक कुना, चाँप कुना,
माईदेवी कुना र लालीगुराँस कुनाहरू विभिन्न कुनाहरू हुन्। पोखरी वरिपरि विभिन्न देवदेवीका मठ मन्दिरहरू रहेका छन्, जसमा निम्नअनुसार शिवालय मन्दिर, सत्याध्वनी मन्दिर, टाम्सी छो छोलिम बौद्ध गुम्बा पर्दछन्। नमस्कार, मेरो नाम चाहिँ तुलाराम पौड्याल हो। म माईमजुवा गाविस वार्ड नम्बर 1 साबिक याङमा निवासी हुँ र अहिले गएर सन्दकपुर गाउँपालिका 2 माईमजुवा पर्दछ र म यहाँ चाहिँ 2054 सालदेखि नै जोडिएको हुँ। मैले यहीँबाट नै गुरुकुल शिक्षाहरू आर्जन गरेको र अहिले 5 सालदेखि चाहिँ म यहीँको पुजारीकै रूपमा पूजाआजा गरिरहेको छु र यहाँ चाहिँ धेरै प्रकारका भक्तजनहरू आउनुहुन्छ। सबैजनाले मान्ने भनेको सबै धर्मलाई समेटिएको, हिन्दू मात्र नभएर हिन्दू, बौद्ध र अन्य साधु सन्त महन्तहरू सबैजना आउनुहुन्छ र उहाँहरू लगायत सबैजनाले मानिएको यो अति पवित्र पुण्यस्थल यो भगवती देवीको स्थल हो। यहाँ अलिकति परिवर्तन भएकै मैले पनि महसुस गरेको छु। जति पहिला हुन्थ्यो, पहिला यहाँ भक्तजनहरूको घुइँचो हुन्थ्यो, त्योभन्दा अहिले कयौँ बढेर यस देवस्थलमा भक्तजनको धेरै घुइँचो छ, भिडभाड लागेको छ र समयस्वरूप पर्व भनौँ जस्तै एकादशी अनि कार्तिके पूर्णिमा, यस्तै गरेर वैशाखे पूर्णिमा, वैशाख 1 गते अनि श्री पञ्चमी, विवाह पञ्चमी, यस्ता पर्वमा त धेरै भक्तजनहरूको घुइँचो नै लाग्ने छ र लागिरहेको पनि छ। यस्तै गरेर शिव महापुराण अनि देवी भागवतमा पनि यस माईपोखरी देवीको अलिकति थोरै सानो चर्चा हामीले नेपाल खण्डमा अनि स्कन्द पुराणको नेपाल खण्डमा पनि भेटेका छौँ र त्यहाँ पनि कोही इला नाम गरेकी पार्वती स्वरूपा हिमालयकी पुत्री थिइन्। उनले चाहिँ यस ठाउँमा आएर, यस देवस्थलमा आएर परापूर्व कालमा चाहिँ यहाँ केही तपस्या गरेको अनि जस स्वरूप भेट्न त्यो तपस्यालाई चाहिँ महादेव स्वरूप, भगवान महादेव नै स्वरूप लिएर आएर चाहिँ यहाँ यस ठाउँमा नै यस पोखरीको पानीमा चाहिँ बस्नुभएको भन्ने कुरा यहाँ किंवदन्तीहरू पनि छन् र त्यो पुराणले पनि बताउँछ। माई पोखरीलाई एउटा आकर्षक पर्यटकीय स्थल बनाई संसारभरि चिनाउने सपना देख्नेहरू कति स्वर्गलोक भएका छन् भने कति अझै दिलोज्यान दिएर लागिरहेका छन्, जसमा स्वर्गलोक हुनेहरू स्वर्गीय नित्यानन्द अधिकारी, स्वर्गीय नारायण अधिकारी, स्वर्गीय पलप्रसाद खतिवडा हुन् भने दिलोज्यान दिएर लागिरहेकाहरू राजबहादुर राई, देवबहादुर गुरुङ, रामबहादुर राई, हरि कुमार, निम दुर्जे शेर्पा, लाक्पा शेर्पा, प्रेसना छिरिङ राई, निरबहादुर सुवेदी, कमल मुखिया, केयर खुम्बु, इन्द्रबहादुर बस्नेत लगायतका व्यक्तिहरू अझै निरन्तर लागि परेका छन् माई पोखरी संरक्षणका निम्ति। 2072 सालमा यस क्षेत्रमा धार्मिक वन दर्ता भयो र त्यस बेलाका संस्थापक अध्यक्ष उदयबहादुर मुखिया थिए। त्यसपछि पूर्णबहादुर मुखिया अध्यक्ष भएका थिए भने हाल कार्यकारी अध्यक्ष राजबहादुर राई रहेका छन्। त्यसैगरी उपाध्यक्ष लीला भट्टराई, सचिव जीवन खवास, कोषाध्यक्षमा निम दोर्जे शेर्पा, महासचिव खड्गबहादुर मुखिया रहेका छन्। संस्थाका सदस्यहरू चक्रदीप मुखिया, खगेन्द्र सुवेदी, लीला कुमारी राई, दिकु शेर्पा, निरबहादुर सुवेदी, अमृतमान बिक रहेर निरन्तर माई पोखरी संरक्षण र प्रचार प्रसारमा काम गरिरहेका छन्।
नमस्कार, म राजु दुराई, घर मेरो माइपोखरी। हाल चाहिँ म धार्मिक वनको चाहिँ समूहको चाहिँ म अध्यक्ष छु र अध्यक्ष भएर काम गरेको पनि चाहिँ 6 वर्ष बितिसकेको छ। यो धार्मिक वन समूह गठन भएको चाहिँ 2062 सालमा हो। 2062 सालदेखि चाहिँ यो धार्मिक वनले चाहिँ विभिन्न माइपोखरीको संरक्षण, सम्वर्धन र विकासको लागि काम गर्दै आएको छ र यो समितिले खास गरी विभिन्न सरकारी निकाय तथा गैर सरकारी निकायहरूसँग समन्वय गरेर यो माइपोखरीको संरक्षणको लागि काम गरिराखेको छ र यो रामसरमा सूचीकृत भइसकेपछि यसको थप जिम्मेवारी हामीमा प्रदान भएको छ र रामसरमा सूचीकृत भइसकेपछि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूबाट पनि चाहिँ सहयोगहरू प्राप्त भइराखेको छ। जति हुनुपर्ने नभए तापनि थोरै रूपमा प्राप्त भइराखेको छ र निरन्तर रूपमा त्यो आर्थिक सहयोग उहाँहरूले दिइरहनु भएको छ। त्यसबाट चाहिँ हामीले विभिन्न संरक्षणका कामहरू गरिराखेका छौँ र यो माइपोखरी धार्मिक वन समूहले विशेष गरी यहाँको त चाहिँ 2टा लाग्ने मेलालाई व्यवस्थापन गर्ने काम गर्छ। यो हरिबोधिनी एकादशी मेला र 9 वर्ष वैशाख 1 गतेमा लाग्ने मेलालाई चाहिँ व्यवस्थापन गर्ने काम गरिराखेको छ र यसको साथसाथमा यो जैविक विविधताले भरिपूर्ण भएको यो माइपोखरीलाई यो जैविक विविधताको संरक्षण गर्नेतर्फ पनि यो धार्मिक वन समूहले चाहिँ काम गरिराखेको छ र यसको धार्मिक महत्त्वलाई पनि यसले बढावा दिने काम गरिराखेको छ र खास गरी यो माइपोखरी धार्मिक वन समूहले माइपोखरीको पर्यटन क्षेत्रलाई कसरी प्रवर्धन गर्ने, यसको विकास गर्ने र चाहिँ यसको धार्मिक महत्त्वलाई कसरी कायम राख्ने र यहाँको चाहिँ जैविक विविधतालाई कसरी संरक्षण गरेर राख्ने भन्ने मै चाहिँ माइपोखरी धार्मिक वनले चाहिँ फोकस गरेको छ। यही क्षेत्रमा चाहिँ यो समितिले विशेष गरी काम गरिराखेको छ। माइपोखरी प्रवेशका लागि संस्थाले स्वदेशीलाई रु 10 र विदेशी पर्यटकलाई रु 100 मात्र टिकटको व्यवस्था गरेको छ। यस क्षेत्रको विकासमा सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग पुर्याउँदै आएका छन्, जसमध्ये निम्नअनुसार नामहरू रहेका छन्। पहिलो सहयोगी संस्था रहेको छ सहरी विकास डिभिजन कार्यालय, अन्यमा जिल्ला वन कार्यालय, भू संरक्षण तथा वनस्पति उत्थान कार्यालय, जिल्ला विकास समन्वय समितिको कार्यालय, माइपोखरी गाउँ विकास समिति, सुरुबुङ गाउँ विकास समिति, पुरातत्व विभाग र यस क्षेत्रमा अन्य विभिन्न व्यक्तिहरूले सहयोग प्रदान गर्नुभएको छ। 2062 सालमा धार्मिक वन गठन भएपछि द इस्ट फाउन्डेसन संस्थाले संरक्षणको काम गर्यो। एसीसीए एका संस्थाले पनि माइपोखरीमा काम गर्यो। एनसीडीसी नामसालिङ सामुदायिक विकास केन्द्र, इसीमेट हेमवन्ती महिलाको संस्थाले पनि यस क्षेत्र विकासमा काम गर्यो भने स्थानीय तहका महिला क्लब र विद्यार्थी सङ्घ संस्थाहरूले पनि रामसार क्षेत्रमा ठुलो योगदान पुर्याएका छन्। मेरो नाम निमदर्जी शेर्पा, म यो माइपोखरी धार्मिक वनको चाहिँ कोषाध्यक्ष। यो माइपोखरी चाहिँ 2008 सालमा कोरियामा यो रामसारमा सूचीकृत भइसकेको विश्व सम्पदामा सूचीकृत भइसकेको माइपोखरी हो र यो जम्मा 9वटा कुनामा फैलिएर बसेको छ। अहिले हामीले देख्दै गरेको तपाईँ 7वटा कुनामा देख्दैछ, 2वटा कुना देख्न सकिँदैन र यो माइपोखरीको
विशेषता भनेको चाहिँ यहाँ रामसार क्षेत्रको भित्र चाहिँ तपाईँको दुईवटा चिज चाहिँ महत्त्वपूर्ण जहाँ नेपालमा अत्यन्तै दुर्लभ भएको र एउटा स्मग्नम नेपालिन्सिस भन्ने चाहिँ गलाइचे ज्याउ भन्छ नेपालीमा, त्यो चाहिँ विश्वमा कहीँ पाउँदैन, नेपालमा पनि कहीँ नपाउने पर्पर त्यो माइपोखरीको स्पेसिस हो। र अर्को कुरो ठकठके भन्छ जहाँ सेलामेन्डर हिमालयन न्युट भन्छ, त्यो चिजको पनि यहाँ महत्त्व एकदम छ र त्यो चिज यहाँ प्रशस्ति मात्रामा पाउने र त्यसैको लागि विदेशको मान्छेहरू पनि त्यसको अनुसन्धान र यहाँ विभिन्न थरीको चराको अनुसन्धानको लागि पनि मान्छे आउँछ। यो माइपोखरी चाहिँ जम्मा यसको एल्टिच्युड 2100 मिटर भित्र पर्दछ र यो माइपोखरी धार्मिक वनको चाहिँ म कोषाध्यक्ष भएको खातिर यो माइपोखरीको विषयमा तपाईँहरूलाई केही जानकारी गराए तापनि यहाँनिर तपाईँहरूलाई म एउटा होटल व्यवसाय पनि भएको कारणले तपाईँहरूलाई होटलको विषयमा म थोरै जानकारी दिन चाहन्छु। माइपोखरी इलामबाट माइपोखरी आउँदाखेरि या झापादेखि माइपोखरी आउँदा तपाईँ सिधै माइपोखरी आउनुभयो भने माइपोखरीमा खान बस्न अत्यन्तै सस्तो र होमस्टे टाइपको छ। खानाहरू सब होमस्टे टाइपको फ्रेस खाना हुन्छ र बस्नको लागि पनि अत्यन्तै सुविधा तपाईँहरूले मिल्न सक्नेछ। यहाँ विभिन्न होमस्टे भयो, तपाईँहरू होटलमा बस्नु होटल छ, होमस्टे चाहे होमस्टे छ र अरू यो क्षेत्रमा आउँदा तपाईँहरू पैदल यात्रा गरेर आउनुभयो भने इलामबाट पैदल यात्रा गर्नुभयो भने तपाईँहरूलाई 3 देखि 3.5 घन्टाभित्रमा माइपोखरी पैदल यात्रा पनि आउन सक्नुहुनेछ र इलामको बिप्लाटे भन्नेबाट 11 किलोमिटरको दूरीमा पर्दछ र यहाँ हामीले माइपोखरीमा चाहिँ अहिले एउटा प्याकेज टुर स्टुडेन्टको लागि विशेष स्टुडेन्टको लागि प्याकेज टुर बनाउँदैछु। प्याकेज टुरमा चाहिँ तपाईँलाई पर डे 1500 रुपियाँमा हामी तपाईँलाई खानु बस्नुदेखि 5 दिनको यहाँदेखि सन्दकपुर छिन्टापु हुँदै यहाँ माइपोखरी फेरि माइपोखरी ल्याइ पुऱ्याउने 5 दिनको प्याकेज हुन्छ। त्यो 5 दिनको प्याकेजमा दिनको 1500 रुपियाँ पर्छ र यो माइपोखरीमा आउँदाखेरि तपाईँहरू यो असोजदेखि मङ्सिरसम्म अत्यन्तै राम्रो हुन्छ र फागुनदेखि वैशाख जेठसम्म चाहिँ तपाईँ फागुनको टाइममा आउनुभयो भने चाहिँ यहाँ लाली गुराँसहरू पनि फुलेको हुन्छ। माइपोखरीलाई परापूर्व कालदेखि स्थानीय र अन्य क्षेत्रबाट आउने व्यक्तिहरूले धार्मिक रूपमा विभिन्न अवस्था र विश्वासका साथमा पर्वहरू पनि मनाउँदै आउने गरेका छन्, जसमध्ये हरिवन एकादशी यहाँ विशेष रूपले मनाउने गरिन्छ र देश विदेशबाट यस दिनका लागि मानिसहरू आउने गर्दछन्। नमस्कार, मेरो नाम नारायण प्रसाद ढुङ्गाना, सुम्बेक 1 इलाम, हाल इलाम नगरपालिका 2। आज लागेको यस हरिबोधनी एकादशी जुन माइपोखरीमा लागेको छ, त्यसमा म एउटा विश्वासका साथ आफ्नो मनोकामना पुरा हुन्छ भन्ने विश्वासका साथ शुद्ध भएर नुहाएर सफा भएर म यस माइपोखरीको दर्शन गर्न आएको छु र म लगायत नेपाल, भारत, इन्डिया लगायतका देशहरूबाट हिन्दू धर्मावलम्बीहरू समेत एउटा विश्वासका साथ माइपोखरीको दर्शन गर्न आउनुभएको छ। धेरै समयदेखि पुरा पूर्व समयदेखि नै यस माइपोखरीमा हरिबोधनी एकादशीका दिन मेला लाग्ने गरेको छ र यस मेलामा चाहिँ विभिन्न देश अथवा अन्तर्राष्ट्रिय स्तरमा उत्पादन भएका वस्तुहरूलाई धर्मावलम्बीहरूले यहाँ ल्याएर व्यापारको रूपमा समेत बेच्ने काम गर्नुभएको छ र यहाँनिर चाहिँ भव्य रूपमा मेला प्रत्येक वर्ष लाग्ने गरेको छ। धन्यवाद। त्यसैगरी पर्यटकहरूको आगमन बढेसँगै यहाँ वैशाख 1 गते पनि भव्य रूपमा मेला लाग्ने गर्दछ। मेलामा आन्तरिक र बाह्य व्यवसायीहरू व्यवसायका लागि आउने गर्दछन्। हजारौंको संख्यामा आगन्तुकहरू पनि आउने गर्दछन् र पूजापाठ गर्ने गर्दछन्। माइपोखरी आसपासमा आगन्तुकहरूको सुविधाका लागि धेरै होटलहरू खुलेका छन्, जसमध्ये निम्नानुसार होटलहरूले सुविधा प्रदान गर्दै आएका छन्। पेमु होटल एन्ड लज। यहाँ पाइने सुविधाहरू इमेल इन्टरनेट चलाउन परेमा
फ्री वाइफाईको व्यवस्था गरिएको छ। सस्तो तथा सुलभ मूल्यमा पर्यटकहरूको लागि गाइड, पोर्टर र टाढा टाढासम्म जान परेमा सस्तो भाडा दरमा गाडीको समेत सुविधा दिइन्छ। यहाँ सिक्किम, दार्जिलिङ, अरुणाचल प्रदेश हुँदै भुटानसम्मको लागि प्याकेज टुरको समेत व्यवस्था गरिएको छ। फायर क्याम्पेन, नुहाउनको लागि 24 घण्टा तातो चिसो पानी, पारिवारिक वातावरणमा सुहाउने खालको रुमको व्यवस्था पनि छ। साथै पेय पदार्थको लागि लोकल रक्सी, टिमुरको रक्सी र अन्य स्थानीय स्तरका थुप्रै प्रकारका पेय पदार्थ पाइन्छ। खानाका परिकारहरू स्थानीय शेर्पा डिस, नेपाली खानाका परिकारहरू, थकाली फुड आइटम र अन्य स्थानीय खानाका परिकारहरू, चाइनिज, टिस्टियन, इटालियन, इन्डियन डिस आदि यहाँ सुपथ मूल्यमा पाइन्छ। नमस्ते टासीदेलले। म चाहिँ यो माई पोखरीको अगाडि जस्ट अपोजिटमा होटल व्यवसायी पेमु होटल एन्ड लज, यो मेरो होटलको नाम। र यहाँ चाहिँ हाम्रो होटल चाहिँ जस्तै तपाईँहरूले बिर्ता मोडदेखि उँभो लागेपछि अन्य होटलहरू जहाँ फिकल, इलाम जहाँ त्यहाँ होटल छ त्यहाँभन्दा यो होटल त्यतिकै स्तरीय छ। यहाँ त्यहाँ पाउने कुराहरू, सम्पूर्ण कुराहरू यहाँ पनि पाइन्छ। र यहाँको हाम्रो स्पेसियल भनेको लोकल कुखुरा, अर्ग्यानिक सब्जी, हाम्रोमा प्राय अर्ग्यानिक सब्जी खुवाउने गरेका छु। र हामी चौरी गाईको घिउ खुवाउने गरेका छु खानासित। र हामीसँग जडीबुटीका लोकल रक्सीहरू पनि पाइने छ, गुराँसको पाइने छ, विभिन्न फलफुलको रक्सीहरू पनि पाउँछ। र अन्य प्राय हाम्रोमा जडीबुटीको, हाम्रोमा मोमोमा पनि जडीबुटीको चटनी पाउँछ, थुक्पामा पनि जडीबुटीको चटनी र हरेक खानेकुरामा जडीबुटीको चटनीहरू पाइन्छ। र यहाँ हाम्रो वाइफाई, फ्री वाइफाई पनि छ। र यो हाम्रो होटल लज सबै काटैकाटले भएको, भातको बिरामी नलाग्ने र हाम्रोमा बाथरुम, टोइलेट पनि एकदम भित्रै भएको र तातो पानी, चिसो पानी नुहाउनुको लागि पनि सुविधा छ। र जसलाई चाहिँ माई पोखरीमा सुविधा पाउँदैन भन्ने जसले सोच राख्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने इलाममा भन्दा पनि अझै सुविधा सम्पन्न हिसाबले राख्न सक्ने लजहरू बनिएको छ अहिले र बन्ने क्रममा पनि छ। र यहाँहरू निर्धक्कसँगले माई पोखरीमा आउँदाखेरि इलाममा भन्दा सस्तो, लगभग 50% जस्तो सस्तो पर्नु जान्छ यहाँ आउँदाखेरि होटलहरू। नमस्ते, मेरो नाम चाहिँ चक्रदीप मुखिया हो। म चाहिँ यहाँको स्थानीयवासी। म चाहिँ धेरै समय अगाडिदेखि यहाँ बसोबास गर्दै आएको छु र यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै यस माइपोखरी क्षेत्रमा आउन थालिसकेपछि मैले पर्यटकहरूको लागि सुविधाको लागि यहाँ सिमरन होटल एन्ड लज भनेर मैले लज खोलेको छु। र मेरो जम्मा यहाँ 4टा रुम छ। लजको रेट भनेको 500देखि 600सम्मको छ। र यहाँ खाना बस्नको राम्रो सुविधा छ। र यहाँ खानाको लागि राम्रो परिकारहरू छ। यहाँको अर्ग्यानिक सागसब्जीहरू पाइन्छ, साथै लोकल कुखुराको मासुहरू पनि पाइन्छ। र यस क्षेत्रमा चाहिँ धेरै अगाडिदेखि पर्यटकहरू आइरहने हुनाले मैले चाहिँ यहाँ पर्यटकको सुविधाको लागि सिमरन होटल एन्ड लज भनेर खोलेको छु। र यहाँ आगामी दिनहरूमा पनि धेरै पर्यटकहरू यहाँ भित्रोस् भन्ने हाम्रो चाहना छ।